शिक्षा मन्त्रीज्यू को राजीनामा माग गरिराछु यो संसदबाट। यदि राजीनामा भएन भने म संसदमा अनसन बस्न तयार हुन्छु। म आज यहाँ जानकारी गराउन चाहन्छु अध्यक्ष महोदयजीले र सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। दलितलाई व्यक्तिको घर मात्र होइन देवताको मन्दिरमा प्रवेश निषेध छ, सार्वजनिक धारामा वञ्चित गरिएको छ। 2063 जेठ 21 गते हामीले छुवाछुत राष्ट्रमुक्त घोषणा गर्यो। छुवाछुत कसुर र सजाय ऐन 2075 जातका आधारमा हुने छुवाछुत गर्नेलाई 3 वर्ष जेल र 2,00,000 रुपियाँ जरिवाना समेत व्यवस्था गर्यो। तर आज राजधानीको मुटु काठमाडौँमा रूपा सुनार एक दलित भएकै नाताले उहाँले अपमानित हुनु पर्यो, उहाँले जातीय विभेद खेप्नु पर्यो, उहाँले कोठा पाउन सक्नु भएन र उहाँले जातीय विभेदका मुद्दा दर्ता गराउनु भयो। तर बहालवाला मन्त्री शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठजीले आफै उहाँलाई हिरासतबाट आफ्नो सरकारी गाडीमा लिएर जानु हो। यो के संविधानको हामी खिल्ली दौडाएका होइनौँ? के संविधानलाई हामी कार्यान्वयन गरिरहेछौँ कि खिल्ली उडाइरहेका छौँ? मेरो प्रश्न त्यस कारणले अध्यक्ष महोदय म शिक्षा मन्त्रीज्यूको राजीनामा माग गरिरहेछु यो संसदबाट। यदि राजीनामा भएन भने म संसदमा अनसन बस्न तयार हुन्छु। म आज यहाँ जानकारी गराउन चाहन्छु अध्यक्ष महोदयजीलाई र सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु कि यो विषयमा गम्भीरताको साथमा लियोस् र नेपालका 60,00,000 दलितहरू यो आन्दोलनबाट आन्दोलित हुनेछन् भन्ने म आग्रह गर्न चाहन्छु अध्यक्ष महोदय।